नमस्कार दर्शकवृन्द, हिमाल संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी विराटनगर स्थित कोशी प्रदेशको मुख्यमन्त्री कार्यालयमा छौँ र मुख्यमन्त्री हिक्मत कार्कीज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको विषय छ कोशी प्रदेशको नाम खारेजी र यसमा पहिचानवादी आन्दोलनकारीहरूले गरिराख्नु भएको विरोधका कुराहरू र यसमा सरकार पक्ष अहिले कुन अवस्थामा छ र उहाँहरू के भन्नुहुन्छ भन्ने एउटा मत र विचार लिन गइरहेका छौँ। आउनुहोस्, मुख्यमन्त्रीज्यूलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, धन्यवाद। हजुर, अहिले त कोशी प्रदेश विराटनगर क्षेत्र त एकदमै आन्दोलनरत क्षेत्र भनेर र भोलि र आज भोलिमै के फेरि केही होला भन्ने जस्तो प्लान उहाँहरूको पनि सुनिन्छ जो आन्दोलन गरिराख्नु भएको छ, होइन सर? हजुरहरूले यो नाम राख्ने विषयमा चाहिँ गरिनुपर्ने जति पर्याप्त छलफल भएन, एकदम ढाँड छलीले ल्याइयो। 72 घन्टाको एउटा अल्टिमेट समय हुन्थ्यो, 2 घन्टा पनि हामीलाई जानकारी दिएन भनेर चाहिँ पहिलो उहाँहरूको विमति नै यो देखिन्छ। यो के भएको हो सर? कोशी प्रदेशको नामाकरण नै 2079 साल फागुन 17 गते भयो, जबकि 74 साल माघबाट प्रदेश सभाहरू प्रारम्भ भए, फागुन 74 सरकार बन्यो, त्यसको 5 वर्षपछि हामीले नाम राखेका छौँ। सबै प्रदेशमा पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष र चौथो वर्ष गरेर सबैमा सकिँदा पनि हाम्रोमा सकिएन, छलफल पर्याप्त भएन भन्ने कुरा चाहिँ कसैले भन्छ भने त्यो गलत कुरा हो। कुन सांसदले गरौँ, कुन मन्त्री थियो, को मुख्यमन्त्री थियो भन्ने कुरा सेकेन्डरी कुरा हो। पहिलो कुरा भनेको प्रदेश सभाको क्षेत्राधिकारभित्र रहेको प्रदेश सभाले राख्ने नाममा 5 वर्ष अनेकौँ प्रकारका छलफलहरू भयो, त्यसले गर्दा त्यो भएन भन्ने कुरा चाहिँ मैले अघि नै भने गलत हो। अर्को भनेको यसको सम्पूर्ण अधिकार निर्वाचन प्रणालीको माध्यमबाट, हामीले पहिलो निर्वाचन 74 सालमा भयो 2 चरणमा, दोस्रो निर्वाचन 79 सालको मङ्सिर 4 गते सम्पन्न भयो। मङ्सिर 4 गते भएको निर्वाचनमा नेपाली जनताले हरेक प्रदेश सभालाई आफ्ना क्षेत्र अधिकार सहितका कुराहरूमा चाहिँ जनादेश दिएको हुन्छ, र हामीलाई पनि कोशी प्रदेशवासी दाजुभाइ दिदीबहिनी, त्यति बेला 1 नम्बर प्रदेश भनिन्थ्यो, उहाँहरूले हामीलाई चाहिँ सबै कामका लागि अख्तियारी दिएर मतदान गरेर पठाउनु भयो, र त्यो मतदान गरिएको प्रदेश सभा प्रारम्भ भएको केही समयपछि हामीले चाहिँ नामाकरण गऱ्यौँ, र त्यो त्यसको क्षेत्राधिकार हो। अब कसलाई थाहा भयो भएन भन्ने कुरा गलत कुरा हो। अर्को कुरा, त्यहाँभित्र रहेका 6 दलहरू, हामी 6 दलका बिचमा एक्लै एक्लै वा एकै ठाउँ बसेर पनि विभिन्न चरणमा छलफल गरेका छौँ। त्योमध्ये कहिले को आएन होला, कहिले को उपस्थिति भएन, त्यो दोस्रो कुरा हो। तर हामी सबै दलहरूले यसको ड्यु प्रोसेस अफ ल, प्रक्रिया के छ, संविधानले के भन्छ, नियमावलीले के भन्छ, यी सबै कुराहरूमा, र हाम्रो नियमावलीमै स्पष्ट लेखिएको थियो, कुनै ढाँटी छली लुकाएर गरेको कुरा होइन। कुनै पनि प्रदेशको नामाकरण सन्दर्भमा प्रदेशभित्र पेस भएका प्रक्रिया आरम्भ हुन्छ, प्रक्रिया आरम्भ भएपछि पेस भएका नामका प्रस्तावहरू उपर छलफल हुन्छ, कुन नाम उपर जाने भनेर, त्यो प्रक्रिया पुरा भयो, त्यसपछि भएका नामहरूमध्ये दोहोरो छलफल लामो बस प्रक्रियापछि हामीले मतदान गरेर टुङ्गिएका छौँ, र मतदान गर्नुअघि 2 घन्टाको संशोधनको प्रस्ताव पनि दिने नियमावलीमै लेखिएको छ, कुनै लुकाएको होइन, त्यो संशोधन गरेको पनि होइन, कुनै ड्यु प्रोसेस अफ ल कानुनी प्रक्रियालाई छुट्याएको पनि होइन। कतिपय सन्दर्भमा हामी नियम निलम्बन गरेर पनि हाम्रा पार्लियामेन्ट्री प्रोसेसहरू पुरा गर्छौँ, तर त्यो पनि गरिएन, किनभने भोलि विवाद आउँछ भन्ने कुरा त हामीले जान्नु पऱ्यो नि त। यति कुरा हो, हामीले बजारमा, हामीले समाजका विभिन्न ठाउँहरूमा, विभिन्न बाहिर लगेर चाहिँ नाम यो राख्ने के राख्ने छलफल गरौँ भनेर त्यो काम चाहिँ गरेनौँ, किनभने त्यो 74 निर्वाचनमा भएको थियो, 76 निर्वाचन 79 निर्वाचनमा भएको हुनाले यी 2 निर्वाचनको जनादेश हामीलाई यस बारेमा थियो, र हामीले भएमध्येका 93 सांसदहरूमध्ये हामी त्यो दिन 90 जना उपस्थित थियो, 3 जना हुनुहुन्थेन, 2 जना पहिलो प्रक्रियापछि बाहिरिनु भएको थियो, पछि पस्न पाउनु भएन। 88 जनाका बिचमा चाहिँ लामो छलफल बस भएर सबै दलहरू, सबै मान्यहरूले भाग लिएर हामीले चाहिँ यसलाई टुङ्ग्याएका हौँ। त्यसले गर्दाखेरि एकदम कम्प्लिटली नेपालको संविधान, नेपालका प्रचलित कानुनहरू र कोशी प्रदेशको तत्कालीन 1 नम्बर प्रदेशको प्रदेश सभा नियमावलीले गाइड गरे अनुसार चाहिँ नामाकरण राखेको हुनाले पूर्ण रूपमा वैधानिक आधिकारिक छ। सर, जस्तै नाम त आइसकिसक्यो होइन, अब नामकै विषयलाई कुरा गर्दाखेरि कस्तो पनि कुरा गरिन्छ, जस्तै पूर्व क्षेत्र
होइन एउटा आफ्नो इतिहास सभ्यता अथवा पहिचानको कुरा गर्दाखेरि त भनेको कोशी नामसँग जोडिएर त केही पनि राखेको छैन भन्ने जुन तपाईँले त केही वर्ष अगाडिदेखि नै यो नाम यसरी आइसकेको थियो भनेर त भन्नुभयो तर तपाईँले पनि त मुख्यमन्त्रीको भएर यहाँ रहँदाखेरि त यो नाममै के राखेको छ नाम चाहिँ के हो भन्ने कुरालाई लिएर यसको यो किन राखियो भन्ने के यसको नामकै महत्त्वलाई चाहिँ अलिकति भन्नु अब तपाईँ के छ भने नि हाम्रा हामीसित धेरै नामहरू थिए हामीसित खास गरी चाहिँ कोशी सगरमाथा किराँत लिम्बुवान मेचे विराट विजयपुर कञ्चनजङ्घा मकालु लगायत थुप्रै नामहरू हामीसित चाहिँ नाम चर्चामा छलफलमा आए बाहिर पनि आए भित्र पनि आए अनेकौँ चरणमा हामीले छलफल गर्दै गयौँ हाम्रो छलफल कहिले घनीभूत रूपमा भएर बाहिर त्यसको रिजल्टको रूपमा चाहिँ नारा जुलुस पनि भए कहिलेकाहीँ हामीले आन्तरिक रूपमा गऱ्यौँ जो बाहिर धेरै हल्ला खल्ला भएन अब यो जन्मसङ्ग्रह गरेर मतदान गरेर नाम टुङ्गाउने कुरा थिएन त्यसले गर्दा बाहिर जानुपर्ने आवश्यकता होइन अब नाम के राखिने भन्ने कुरा चाहिँ त्यो केसँग त्यसको सम्बन्धहरू हुन्छ भन्ने जुन तपाईँले भन्नु खोज्नुभयो कोशी नाम किन रह्यो किन अरू नाम चाहिँ उपयुक्त भएन भन्दा अरू थुप्रै नामहरू मैले अघि भनेका नामहरू छलफलको क्रममा थिए कतिपय नामहरू हामीसित रहेका नामहरूले सिङ्गो यो प्रदेशको परिचय व्यक्त गर्न सक्दैन थियो जस्तो सगरमाथा विश्वको सर्वोच्च शिखर हामीले एउटा प्रदेशको नाममा सङ्कोचन गर्ने कि नगर्ने गर्नुहुन्न भन्ने मत पनि थियो हाम्रो त्यसले गर्दा त्यो विश्वकै हाइट भएको सगरमाथालाई हामीले अलग्गै छोडौँ भन्ने कुरा हो अर्को भोलि हामीले नाम राखेपछि प्रदेशहरू त थपगढ भइरहन्छ सीमा खुम्चिने बढ्ने पनि हुन्छ अनि भोलि चाहिँ कुनै कारणले यो प्रदेशको सीमाङ्कन घट्यो सानो भयो भने कतिपय हामीले राखेका नामहरू चाहिँ असान्दर्भिक हुन सक्छ त्यसले गर्दा पनि त्यो ठाउँमा नजाउँ भन्ने हो अर्को हामीले सातवटै प्रदेशलाई हामीलाई एउटा लाभ के भयो भने सबै प्रदेशहरूमा चाहिँ नामकरण भइसकेका थियो भएका नामहरूमा विश्व नेपालको दोस्रो ठुलो नदी कर्णालीको नाम पनि भयो नदीकै नामबाट भयो त्यहाँ पनि अरू जातीय कुराहरू अरू क्षेत्रीय कुराहरू सांस्कृतिक कुराहरू त थिए नि त होइन त्यो भएन त्यसपछि सुदूरपश्चिममै पनि त्यस्ता अरू केही कुराहरू थिए त्यो पनि भएन बागमतीमै पनि तपाईँ नेवा चाहिँ मगरात तपाईँको चाहिँ अरू खालका नामहरू थिए ती नामहरूमध्ये चाहिँ त्यहाँ बागमती पवित्र नदीको नाममा चाहिँ राख्ने भन्ने कुरा हो गण्डकी नेपालको अर्को नदी महत्त्वपूर्ण ठुलो नदी त्यो नदीको नाममा राखियो भने हामीले हाम्रा परिचयहरू हाम्रो पहिचान जो पहिचानवादीले अहिले आन्दोलन गर्दै हुन्छ पहिचानवादीको नाममा उहाँहरूले नितान्त केही सांस्कृतिक पक्षहरूको पहिचानलाई जोड गर्नुभएको छ अब ती सांस्कृतिक पहिचानहरूले सबैलाई समेट्छ त्यो फार बेटर हो तर त्यस्तो छैन नेपालको बसोबास भूगोल नेपालका हाम्रा जुन अहिलेका बसोबासहरू छन् हाम्रो जनसाङ्ख्यिक चाहिँ उपस्थिति छ होइन एउटा बाहुन छ एउटा मगर छ एउटा तामाङ छ एउटा गुरुङ छ एउटा लिम्बू छ एउटा राई छ दलित क्षेत्री बाहुन सबै छन् समाजमा सबैले सबैको संस्कृतिलाई मेरो संस्कृति भनेर हिँडिसकेका छैन अहिलेसम्म हिँड्दा सबैले एउटै संस्कृतिलाई मान्दा त्यो कुरा सम्भव थियो त्यो नमानेपछि अरू भइरहेका नामहरू भन्दै कोशी चाहिँ हाम्रो साझा पहिचान बन्न सक्छ भन्ने हाम्रो निष्कर्ष हो अर्को कोशी नदी प्रदेशका अधिकांश जिल्ला र भूभाग भएर बहने नदी हो नेपालको सबैभन्दा ठुलो नदी सबैभन्दा बढी चाहिँ जल उत्पन्न हुने नदी हो र यो नदी चाहिँ प्रदेशका प्रायः प्रायः सबै जिल्लाहरू छोएर बग्छ र नदी हाम्रो चाहिँ जीवनको एउटा लाइफ लाइन पनि हो कि गण्डकी भयो कर्णबाग के अरे कर्णाली भयो बागमती भयो कोशी सबैभन्दा ठुलो नदी किन नहुने अर्को कुरा अहिले जो पहिचानवादी भनेर विरोधको कार्यक्रम आन्दोलन गर्दै हुनुहुन्छ उहाँहरू प्रकृति पूजक पनि हुनुहुन्छ हामी नेपालीहरू आम रूपमा प्रकृति पूजक पनि छौँ हामीले जलको पूजा गर्छौँ हामीले भूमिको पूजा गर्छौँ हामीले हाम्रा ढुङ्गाहरूको पूजा गर्छौँ हामी हरेक हाम्रा नियमित घरयासी काम कारवाही गर्दाखेरि कामकाज गर्दाखेरि पनि हामीले प्रकृतिको पूजा गरेर सुरु गर्छौँ नदी त हाम्रो प्रकृति हो प्रकृतिमध्येको पनि लाइफ लाइन हो क्या त्यसले गर्दा सबैभन्दा ठुलो नदी किन नहुने भन्ने कुरा उठ्यो अर्को अहिले किराँत सम्प्रदायले किराँत चाहिँ सांस्कृतिक पक्षले के भन्छ भने खुवालुङ भन्ने एउटा महत्त्वपूर्ण मुद्दा उठाएको छ खुवालुङ चाहिँ उहाँहरूले आफ्नो हिजोका आफ्ना पितृहरू हाम्रा पूर्वजहरू
कृषि युग प्रारम्भ भएपछि अथवा हाम्रो जीवनलाई सर्भाइभ गर्ने सन्दर्भमा चाहिँ विभिन्न ठाउँमा जाने क्रममा चाहिँ हामीले त्यो ख्वालुङ हाम्रो देउतालाई आधार बनाएर त्यहाँबाट हामी बाँडिएका थियौँ हुन्छ त्यो ख्वालुङ त्यही कोशीभित्र छ कोशी नदीभित्रै छ त्यसलाई हामीले अहिले संरक्षण गर्ने हेतुले त्यसको प्रबन्धन गर्ने हिसाबले त्यसको विकास गर्ने हिसाबले अहिलेको प्रदेश सरकार यो कोशी प्रदेशको सरकारको मुख्यमन्त्रीको हैसियतले अस्ति मैले ल्याएको बजेटमा पनि त्यो क्षेत्रको समग्र विकासको लागि एउटा अध्ययन गर्ने चाहिँ प्रबन्धन गर्ने गरेको अध्ययन गर्ने काम पनि सुरु गरेको छ त्यसले गर्दाखेरि यो त उहाँहरूको पनि हो सबैभन्दा बढी अहिले जुन किराँती सम्प्रदाय आफूलाई भन्नुहुन्छ उहाँहरू सांस्कृतिक पक्ष किराँत लिम्बुवान भन्नुहुन्छ उहाँहरूको हाम्रोभन्दा बढी कोसिस त एट्याचमेन्ट हो जस्तो लाग्छ मलाई हामीभन्दा बढी वा कोही खस आर्यको भन्दा बढी त्यसले गर्दाखेरि उहाँहरूले जुन अहिलेको विरोध कार्यक्रमहरू छ यो विरोध कार्यक्रममा यति अल्मल लिनुपर्ने यसरी जानुपर्ने होइन र एउटा कुरा के छ भने हाम्रो चाहिँ चार जात 36 वर्णको फुलबारी भनिन्छ नेपाललाई सबै जाति भाषा छ त्यो ठाउँमा हामीले एउटा कुनै सांस्कृतिक पक्षलाई मात्रै हामीले त्यसको नाम बनायौँ भने त्यसले समाजमा अरू खालका द्वन्द्वहरू पनि निम्त्याउन सक्छ त्यसले गर्दा सबै कुरालाई हामीले द्वन्द्व पनि मेटिने पहिचान पनि भेटिने कुरा के हुनसक्छ भन्ने कुरामा हामीले भेटेका दुईवटा ठुला हाम्रा पहिचानका कुराहरू थिए एउटा कोशी एउटा सगरमाथा सगरमाथा चाहिँ विश्वकै सर्वोच्च शिखर रोकिन राख्ने भन्ने पनि भयो अर्को भोलि यो प्रदेशको ना सीमा खुम्चियो भने सगरमाथा छुटिन सक्छ पल्लो छेउमा छ त्यसले गर्दा पनि कोशी चाहिँ उपयुक्त हो भन्ने हिसाबले हामीले टुङ्ग्याएका छौँ अर्को कुरा अहिले एउटा चाहिँ जगमान गुरुङहरू लगायत सांस्कृतिक अध्येताहरू विद्वानहरूले ल्याइरहनु भएको छ कोशी कोशी भनेको चाहिँ खुसी भन्ने शब्दको चाहिँ ऊ हुँदै अपभ्रंश हुँदै कोशी भनेको खुसी भनेको नदी किनारा हो नदी नै हो त्यसले गर्दाखेरि यो चाहिँ त्यो पनि किराँत नेपालमा सबैभन्दा बढी राज्य कसले गर्यो भन्दा किराँत वंशावलीले गरे काठमाडौँमा होइन एलम्बर लगायत ठुल्ठुला उहाँहरूका 1400 वर्ष शासन गरेको एउटा इतिहास छ अहिलेका काठमाडौँका नेवारी भाषाका धेरै शब्दहरू त्यो किराँतकालमा उत्पत्ति भएका र त्यसका अपभ्रंश भएर आएका कुरा जस्तो खुसी भयो भन्ने यी सबै कुराहरू चाहिँ किराँतको नै शब्द त्यसले गर्दा किराँतीहरू चाहिँ किराँत राज्यको अवशेषपछि उहाँहरू चाहिँ देशका विभिन्न भागमा फैलिने क्रममा उहाँहरू यता आउँदाखेरि नै यही चाहिँ यो कोशी चाहिँ खुसीको अपभ्रंश भएर कोशी भएको भन्ने पनि एउटा तथ्य अहिले बाहिर आएको छ म यसमा धेरै अध्ययन नगरेको हुनाले धेरै बताउन चाहन्न र म यति भन्छु अहिलेको जुन समुदाय आन्दोलित छ विरोधका कार्यक्रम गर्नुभएको छ उहाँहरूले पनि पूर्वाग्रह नभइकन गम्भीर भएर सोचेर कोशी चाहिँ सबैभन्दा बढी अपनत्व हुने चाहिँ उहाँहरूको विषय हो उहाँहरूलाई यो हामीले बुझाउन सक्दैनौँ त्यसले गर्दाखेरि उहाँहरू यसमा विरोधमा हुनुहुन्छ अब कतिपय मान्छेहरूले यसको विरोध गर्ने तरिकालाई पनि गलत ढङ्गले लिएका छन् सबैजना हुनुहुन्न त्यसले गर्दा कोशी भन्ने चाहिँ उहाँहरूको आफ्नो पहिचान हो नाम हो र हामी सबै प्रदेशवासीको चाहिँ साझा पहिचान हो भन्ने निष्कर्ष निकालेर हामीले यो नाम अब अहिले यो नाम राखिसके पछाडि त उहाँहरू एकदमै आन्दोलनरत उसमै समयमै हुनुहुन्छ होइन अब ठ्याक्कै यो नाम खारेजीको विषयलाई आन्दोलन गरिरहेको जुन पक्ष छ उहाँहरूसँग तपाईँहरू वार्तामा पनि बसिरहनु भएको छ होइन यो वार्तामा बस्नु भनेको चाहिँ फेरि यो नाम परिवर्तन हुने सङ्केत पनि हो त अब होइन वार्तामा बसेर छलफल हुँदै जाँदा निक्लिने निष्कर्षहरू अहिले नै मैले यो हुन्छ अब यो हुँदैन भन्न मिलेन तर हाम्रो नामाकरण संवैधानिक कानुनी प्रक्रिया पुरा भएर भएको छ यसको लागि फेरि नाम चेन्ज गर्नु पऱ्यो भने संविधान र कानुनलाई फलो गर्नु संविधान कानुनकी प्रक्रिया पुरा गरेर अर्को नाम रहँदैन भन्न त मैले सक्दिनँ नि त रहन सक्छ वा फेरि उहाँहरूले यसको बारेमा अनेकौँ ढङ्गले क्याम्पेन गरेर चुनाव त फेरि आइहाल्छ चुनाव आएपछि चुनावमै फेरि जनमत ढङ्गले ल्याएर हामीले गल्ती राखेछौँ अर्को राखौँ भनेर आउनु पनि सक्नुहुन्छ विरोध आन्दोलन यी सबै कुरा हाम्रो संविधानले प्रदत्त गरेका अधिकारहरू हुन् यो उहाँहरूले पाउनुहुन्छ हामीले पाउनुपर्छ सबैले पाउनुपर्छ तर विरोधका कारण गर्दाखेरि अरूलाई डिस्टर्ब हुने गरी संवैधानिक कानुनी प्रक्रिया खलबल लिने गरी संविधान कानुनलाई च्यालेन्ज गर्ने गरी वा हिंसात्मक गतिविधि अगाडि बढाएर हिंसा भड्किने गरी गर्न पाइँदैन यति मात्रै कुरा हो यसमा उहाँहरू पनि कम्प्लिटली सावधान हुनुहुन्छ उहाँहरूसित हाम्रो वार्ता पनि आरम्भ भयो टिम बनायौँ छलफल भएको छ
वार्ताले के निष्कर्ष निकाल्छ त्यो निष्कर्षमा उहाँहरू सहमत भयो भने उहाँहरू र हामी बीचमा सहमति भयो भने जे पनि हुन सक्छ तर अहिले नै यो कामका लागि भन्दा पनि अहिले सडकमा देखिएको असन्तुष्टि विरोध आलोचनालाई हामी टेबलमा ल्याएर छलफल गरेर निष्कर्ष निकाल्ने प्रक्रियामा छौँ त्यति मात्रै हो ओके यो राजनीतिक विश्लेषकहरूले चाहिँ अहिलेको माहौल देख्दाखेरि के सरकार पक्ष र आन्दोलन पक्षको कुराहरू सुन्दाखेरि चाहिँ बरु सरकार पक्ष पनि कोसी नै ठ्याक्कै नाम नभनिकन अलिकति लचिलो भएर तल आउने र आन्दोलनकारीहरू पनि ठ्याक्कै किराँत लिम्बन अथवा उहाँले संसद भोलि प्रस्ताव गर्ने कुनै नामहरू ठ्याक्कै भन्दाखेरि पनि अलिकति उहाँहरू पनि तल आएर बिचमा आएर कुनै एउटा मिलाएर अगाडि पो बढ्ने कि त्यो पो एउटा समाधान हुन्थ्यो कि भनेर भनिरहेको अब छलफल गर्दा के निष्कर्ष आउँछ हेर्दै हेर्दै जाउँ अहिले मैले यही छलफलको निष्कर्ष भने त्यो मेरो आग्रह पूर्वाग्रह पनि हुन्छ त्यो जान्न तर एउटा कुरा हामीले एका राख्नुपर्ने के छ भने जे गरे पनि संविधान र कानुनी प्रक्रिया पुरा गरेर गर्नुपर्छ पहिलो कुरा ड्यु प्रोसेस अफ ल भन्छ त्यसलाई त्यो पुरा गर्नैपर्छ दोस्रो कुरा यो प्रदेशमा मात्रै नामकरण भएको छैन छवटा प्रदेशमा योभन्दा अघि नामकरण भएका छन् हाम्रोभन्दा पाँच वर्ष सात दिन अघि नाम भएको छ कर्णालीको 2074 साल फागुन 12 गते होइन हाम्रो 2079 साल फागुन 17 गते त्यसले गर्दाखेरि त्यहाँबाट प्रारम्भ भएर फागुन 17 टुङ्गिएको छ अब सबै प्रदेशमा हिजो पहिचानका नाममा के नाममा सन्तुष्टि असन्तुष्टिहरू भएका छन् फेरि कुनै एउटा प्रदेशमा नामकरणपछि हामीले त्यसलाई अरू प्रक्रियाहरू अवलम्बन गरेर चाहिँ त्यसलाई अस्थिर बनायौँ भने त्यसले सिङ्गो समाजमा र हाम्रो नेपालमा एउटा राजनीतिक अस्थिरता अन्यलता एक खालको चाहिँ अस्थिरता पैदा गर्न सक्छ त्यो कुरामा उहाँहरू पनि यो प्रदेशवासी नेपाली दाजुभाइ दिदीबहिनी हो हामी सरकार पनि संसदभित्रका मान्छे पनि नेपाली दाजुभाइ दिदीबहिनी हो हामी बिचमा छलफल सहमति गरेर हामीले एउटा कुनै कालखण्डमा गएर कुनै काम गर्न सक्छौँ यसले मात्रै हाम्रो पहिचान झल्किने होइन नाम पनि एउटा पहिचानको एउटा पक्ष होला अरू सांस्कृतिक पहिचानका कुरामा त तपाईँ एउटा कुरा म दावी गर्छु मुख्यमन्त्रीको हैसियतले यो नामकरणको विषय उठिसकेपछि अहिले प्रदेश सरकारले ल्याएको नीति कार्यक्रम र बजेटलाई तपाईँले हेर्नुभयो भने वास्तवमै पहिचान के हो र पहिचान स्थापित गर्नको लागि कोशी प्रदेश सरकार कति लागेको छ भन्ने कुरा चाहिँ त्यहाँ देखिन्छ यो कुनै प्रदेशमा पनि र विगतमा हाम्रा प्रदेशमा भएका नीति कार्यक्रमको बजेटमा पनि यस्तो कुराहरू आएको छैन हामीले सबै सांस्कृतिक पक्षहरूलाई सम्बोधन गर्ने गरी बजेट ल्याएका छौँ यो सबै हुँदै गर्दा नि जस्तै प्रदेशले प्रदेश सरकारले नै हो प्रदेशलाई अथवा यो ठाउँलाई सुरक्षित राख्ने शान्तिमय बनाउने अमल चयन कायम गराउने त प्रदेश सरकारको काम हो होइन तर यो गर्नको लागि चाहिँ जस्तै आन्दोलनकै समयमा एकजना शहीद हुनुभयो सयौँ घाइते भएर अहिले पनि अस्पतालमा उपचाररत हुनुहुन्छ कसको के अवस्था हुन्छ थाहा छैन अझै भोलि के होला त्यो थाहा छैन होइन तर यो शान्ति स्थापना गर्न चाहिँ प्रदेश सरकार चाहिँ चुक्यो बिल्कुल चुकेको छैन यसमा के गल्ती भयो भने यसमा गल्ती भएको नेपाल सरकारले गल्ती गर्यो एउटा यहाँ एउटा घटना घट्यो पदम लाजयाङ भन्ने एउटा व्यक्तिको मृत्यु भएको कुरा आयो उहाँ त्यो विरोधको कार्यक्रममा सहभागी भएको व्यक्ति हुनुहुँदो रहेछ कुनै पनि मान्छे मर्ने मारिने घाइते हुने कुरा सुखद कुरा होइन त्यसप्रति गम्भीर चिन्ता मलाई पनि छ उहाँप्रति मैले श्रद्धासुमन व्यक्त गरेको छु उहाँको मृत्यु बेटीको मृत्यु हुनु हुँदैन थियो भन्ने कुरा म स्पष्ट छु तर हामी चिन्तित भइरहेका बेला नेपाल सरकारले कुनै कुरा जानकारी नदिई छानबिन आयोग बनायो नेपाल सरकारले छानबिन गरौँ गरेन सहित घोषणा गर्यो त्यसलाई हामीले अन्यथा लिने कुरो भएन तर नेपाल सरकारले यी कुराहरूमा प्रवेश गरिरहँदाखेरि आन्दोलनकारी र प्रदेश सरकारका बिचमा छलफल मध्यस्थता सहमति गराउन सक्थ्यो त्यो बिल्कुल गरेन नेपाल सरकार त्यहाँ चुक्यो र नेपाल सरकारले यसलाई यो यहाँको वातावरणलाई अलिकति के भन्छ आगोमा घिउ हाल्ने काम सरकारले गर्यो अर्को दुर्भाग्य मुलुकको प्रधानमन्त्री एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ पुष्पमल दाहाल उहाँले आफ्नो पार्टीको बैठक बसेर हाम्रो यो यहाँको संवैधानिक कानुनी प्रक्रिया पुरा भएर राखिएको नामको बारेमा गल्ती भयो भन्नुभयो त्यो पाउनुहुन्न भन्नु उहाँले उहाँले संविधानमाथि च्यालेन्ज गर्न खोज्नुभयो त्यसले गर्दा पनि यो समस्याहरू बल्झिने उब्जिने यो समस्याले यहाँ चाहिँ विकराल रूप लिने ठुलो एउटा आकार ग्रहण गर्ने मौका पायो यसमा नेपालका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ चुक्नु भएको छ
र उहाँको गल्तीले यो कुरालाई बल प्रदान गरेको छ. हामी छलफल गर्ने हाम्रो वातावरण बनाइदिने बिगार्ने कुरामा उहाँ जिम्मेवार हुनुभएको छ. अर्को नेपाल सरकारका केही मन्त्रीहरूले यहाँ राखिएको नाम यो संवैधानिक कानुनी प्रक्रिया पुरा भएको नाममा कुनै प्रदेशका मान्यहरू कुनै प्रदेशका मन्त्रीहरू कुनै सङ्घका मान्य र मन्त्रीहरूले यसको खिलाफमा बोल्नु भनेको संविधानको खिलाफमा बोल्नु हो. केही मन्त्रीहरूले बोलेर यहाँको वातावरण बिथोल्ने काम गर्नु हो. म यति भन्छु ती माननीय मन्त्रीहरूलाई कि उहाँहरूले संविधानमाथि गरिएको आफ्नो गलत अभिव्यक्तिलाई सच्याउनु पऱ्यो, माफी माग्नु पऱ्यो, कि उहाँहरूले त्यो ठाउँ छोडेर बाहिर बस्नु पऱ्यो. पदमा रहेका मन्त्रीहरू प्रधानमन्त्रीहरूले संवैधानिक कानुनी प्रक्रिया भएर पुरा भएका कुराहरूको विरोध गर्नु भनेको चाहिँ संविधानमाथि हस्तक्षेप गर्नु हो. त्यो पाइँदैन, कानुनमाथि हस्तक्षेप गर्न पाइँदैन. त्यो काम उहाँहरूले गर्नुभएको छ. त्यसले गर्दा पनि यो समस्या चाहिँ अलिक बढी चर्किने कहाँ काहीँ समस्या आएपछि चर्काइदिने कि मिलाएर राखेर मिलाउने हो, टेबलमा राख्ने हो कि सरकारले भड्काउने हो, टेबलमा राख्नु पऱ्यो. त्यहाँ चाहिँ सरकारका केही मन्त्रीहरू सङ्घीय सरकारका मन्त्रीहरू चुकेका छन्. अब यसमा अलिकति थप अलिकति बाहिर कुरा गर्दा जस्तै अहिले चाहिँ यही पहिचानवादी आन्दोलनकारीहरूको पक्षमा चाहिँ केही अगाडि चाहिँ मत दिनुभएका नेता अथवा पार्टीले नै पनि काङ्ग्रेस माओवादी लगायतको चाहिँ उहाँहरूले यसमा समर्थन फिर्ता लिएको भनेर जानकारी गराइराख्नु भएछ. यसमा चाहिँ अब एमाले मात्रै चाहिँ फेरि किन यसमा सहकार्य अथवा यसमा सहमति हुन सकिरहेको छैन? एमाले मात्रै एक्लो रह्यो जस्तो देखियो नि. कुनै पनि दलले त्यस्तो औपचारिक गरेको जस्तो लाग्दैन मलाई. के भयो भने विरोधका केही कार्यक्रम भयो, ढुङ्गामडा भयो, असन्तुष्टि भयो, आक्रमणको प्रयासहरू भए, त्योबाट ज्यान जोगाउन छाला जोगाउनको उहाँहरूले गरेको. कुनै पनि दलले औपचारिक निर्णय गरेका छैन. अहिले पनि यहाँ भएका नेपाली काङ्ग्रेस, यहाँ भएको माओवादी केन्द्र, यहाँ भएको राप्रपा, यहाँ भएको एमाले, यहाँ भएको जसपा, यहाँ भएको चाहिँ एकीकृत समाजवादी, कसैले पनि यो बैठक बनाएको छैन. त्यति मात्रै होइन, अस्ति जेठ 14 गते हाम्रो प्रदेश सभामा पहिलो बैठकमा कोशी नाम गरिएको यो प्रदेशका सबै कानुनहरूको हिजो एक नम्बर प्रदेश भनिएका ठाउँमा अब कोशी प्रदेश लेखिनेछ भन्ने कुरा सर्वसम्मतिले पास भएको छ. अनि त्यो बाहिर नाटक गरेर हुन्छ, त्यो नाटक हो उहाँहरूको. उहाँहरूले पहिचानवादीहरूलाई भ्रम सर्नु भएको छ. म पहिचानवादी दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, उहाँहरू भ्रम छरेर नेकपा एमाले चाहिँ यसको पक्षमा छैन, हामी मात्रै तपाईँहरूको पक्षमा छौँ भनेर उहाँ त्यहाँ गएर चाहिँ के भन्छ यो गाउँघरतिर चाहिँ यस्ता शब्दहरू म प्रयोग गर्न धेरै जान्दिनँ, उहाँहरू चाहिँ पानीमाथिको ओभार्नु भन्ने प्रयास गरेर उहाँहरूलाई बिस्क्याउने काममा भाग लिनु भएको छ. यो सरासर गलत हो. उहाँहरूको यसमा दुर्नियत पनि देखिन्छ, म यति मात्रै भन्छु. तर कुनै पनि दलले फिर्ता गरेका छैन भनेको घटनाहरू पनि केही घटिरहेछ नि सर. उहाँहरूले त मैले केही कुरा गरिरहँदाखेरि जस्तै केही स्थानमा एमाले नेताहरूलाई चाहिँ प्रवेश निषेध जस्तो होइन कालो मुसो दल्ने जस्ता यस्ता घटनाहरू दोहोरिएका छन् र जसले यसमा सहमति समर्थन दिनुभएको छ उहाँहरूलाई हामीले रोक्ने नै हो, प्रवेश निषेध नै हो भनेर उहाँहरू त आइरहनु भएको छ नि. अब त्यो गलत कुरा हो. कसैले कसैको नेपालभित्र नेपालको संविधानले के भन्छ भने नेपालभित्र कुनै पनि मान्छेले नेपाली हिँडडुल व्यवसाय गर्ने, सम्पत्ति आर्जन गर्ने, आफ्ना चाहिँ क्रियाकलाप गर्नको लागि कसैले कसैलाई थुन्न सक्दैन. त्यो थुन्ने भनेको गैर कानुनी गैर संवैधानिक काम हो. जसले गर्छ त्यो भोलि कानुनको दायरामा आउँछ. यहाँभन्दा मैले भन्न मिल्दैन बढी, उहाँहरू कानुनको दायरामा आउनुहुन्छ. र अहिले आन्दोलनका नाममा ढुङ्गा मुढा लाठी बजार्नुपर्ने कुनै कारण छैन. आन्दोलन शान्तिपूर्ण ढङ्गले गर्दा पनि सुनिन्छ, हामीले सुन्यौँ त, टेबलमा बसेर वार्ता हुँदैछ त अहिले. र अहिले हाम्रो वार्तामा छलफलमा के भएको छ भने कसैले कसैलाई निषेध नगर्ने, सबैले आफ्नो गतिविधि गर्न पाउने र हाम्रो टेबलमा बसेर हामीले निकालेका निष्कर्षहरू सहमति भएपछि हामी त्यसलाई निष्कर्षको रूपमा अगाडि बढ्छौँ. असहमति भएका कुराहरूमा हामी छलफल गर्दै जान्छौँ भन्ने कुरा टुङ्गिया छ. त्यो नगर्ने कुरा उहाँहरू प्रतिबद्ध हुनुभएको छ अहिले. मलाई विश्वास छ अब हामी यसलाई एउटा सहमतिको वातावरण बनाएर इन्डिङ गर्छौँ. ओके, तपाईँले भनिरहँदाखेरि जस्तै केही पार्टीहरूले समर्थन फिर्ता लिएको भनेर उहाँहरूले भनिराख्नु भएको छ होइन, तपाईँहरूले चाहिँ होइन यो पानीमाथिको वानो मात्रै भन्ने जस्तो विषय भन्दा चाहिँ अब चाँडै नै विश्वासको मत लिने प्रक्रिया सुरु हुनेवाला छ. यसमा चाहिँ भनेपछि तपाईँहरूको एक्सपेक्टेसन के छ? बहुमत हुने अथवा अल्पमत नपरिने? होइन, विश्वासको मत त अब मैले यो हप्ता आउँदो यो हप्ताभित्र विश्वासको मत लिने प्रक्रिया सुरु हुन्छ. अब एउटा राजनीतिक रेखा एउटा पार्टी होइन, अब अहिले नामाकरणकै बारेमा पनि जुन तपाईँले भन्नुभयो नि अरू पार्टीले चाहिँ ब्याग भयो तपाईँहरू मात्रै हुनुहुन्छ भनेर, त्यसले पनि के देखाउँछ भन्दाखेरि
अब उहाँहरु सबैले हिजो पनि समर्थन गरेको हो अहिले पनि गर्नुहुन्छ भन्ने नि म देख्छु गर्नु भएन पुगेन भने मैले छोड्नु पर्छ अहिले पनि मसित सहकार्य गरेका दलहरु नेकपा एमाले र राप्रपा गर्दा हामी 46 सिट छ हैन उहाँहरुसित पनि स्पष्ट बहुमत छैन 46 हुनुहुन्छ सबै जोडिँदा पनि अनि त्यो अवस्थामा अर्को सरकार बन्छ मैले विश्वासको मत प्राप्त गर्दिन भन्ने त आधारै छैन मैले देख्दा विश्वासको मत प्राप्त गर्दा पनि मैले र यो सरकारले गर्छ नभए अरु कुनै सरकार बन्ने र अगाडि बढ्ने सम्भावना म देख्दिन ओके भनेपछि यो दुवै पक्ष चाहिँ मत पुरा यदि बाई चान्स भएन भने अध्यावधिकमा जाने जस्तो मध्यावधि हजुर मध्यावधिमा केही तपाईले यसमा हैन मध्यावधिमा जानु हुन्न भन्ने मान्यता हो मेरो किन भखर चुनाव सम्पन्न भएको छ एक वर्ष नि भएको छैन जनतालाई लोड पनि हुन्छ मुलुकको खर्च पनि हुन्छ राम्रो मेसेज पनि जादैन हैन तर एउटा कुरा के हो भने यदि निकास निक्लेन भने जानु पर्ने चाहिँ मध्यावधिमै पर्छ फेरि भोलि बाध्यताले माघ फागुन भित्र मध्यावधिमा जानु पर्ने हुन्छ म मध्यावधिको पक्षमा छैन मेरो पार्टी छैन र म लाने पक्षमा छैन तर अब राजनीतिमा चाहिँ अब कसैलाई निषेध गरेर निषेध गर्ने प्रयास गर्यो भने त जाँदा जाँदै त्यहाँ पुगिन्छ पुग्यो भने स्वीकार्नु पर्यो म स्पष्ट त्यो जाने पक्षमा छैन र मध्यावधिमा जान्छ भन्ने लाग्दैन अहिलेको जुन गणित छ जुन पार्लियामेन्ट्री कम्पोजिसन छ त्यो कम्पोजिसनले यही सरकारले विश्वास मत प्राप्त गर्नुपर्छ अर्को विकल्पै छैन अन्त्यतिर सर हैन जस्तै अब आन्दोलनकारी पहिचानवादी पक्षधर जो हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो लडाई चाहिँ यो जातीय अथवा धार्मिक अथवा सांस्कृतिक पक्षलाई लिएर हुँदै होइन हामीले बुझाउन खोजेको त हाम्रो उत्पत्ति हाम्रो जननी हाम्रो इतिहास भोलि कोशी अथवा नदी नाम राखेर राखेर मात्रै जुन चाहिँ कोशी चाहिँ कुनै एउटा आधिकारिक हाम्रो कोशी नदी भन्ने पनि होइन सप्तकोशी भन्ने कुरा छ यसको इतिहासका पाटो एउटा बेग्लै रिसर्चको पाटो होला हैन सर तर यो यो जोडिएर आयो भने चाहिँ न कोशीले भोलि कुनै कर त्यहाँबाट निस्किन्छ हैन नदीबाट न कर आउँछ न हामी यहाँका जनताहरू शान्तिपूर्ण तरिकाले बस्न सक्छौ न रुचाउँछौ नै भनेर उहाँले भनिरहँदा प्रदेश सरकारले ठ्याक्कै उहाँहरूलाई बुझाउन नसकेको कुरा चाहिँ के हो बुझाउन कतिपय बुझाउन नसके पनि होला कतिपय बुझ्न नचाहेको पनि होला हैन जस्तो सातवटै प्रदेशमा भएका नामकरण कुनै सांस्कृतिक परिचयको आधारमा अथवा सांस्कृतिक पक्षको आधारमा भएन त्यसले पनि एउटा हामीले बुझ्नुपर्ने कुरा हो अर्को हाम्रा प्राकृतिक सम्पदाहरूले कर तिर्दैन अथवा उसलाई संहिता चाहिएको होइन भन्ने कुराहरू आफैमा गलत तर्कहरू हुन् त्यसो भए नेपाल चाहिँ के हो त कुन मान्छे हो त नेपाल भन्ने त कि नेपाल थर्को नेपाल देश भन्नु पऱ्यो त्यो त होइन अथवा चाहिँ बागमती कुनै व्यक्तिको नामबाट राख्यो अथवा कुनै सांस्कृतिक परिचयबाट राख्यो भन्ने कुरा त होइन त्यो जे नेपालभरि भयो त्यही हो नेपालभरि भएका कुरा अन्यत्र हामीले अब विरोध आलोचनाका बावजुद स्वीकार्यौँ भने यहाँ पनि स्वीकार्नुपर्छ भन्ने मेरो तर्क हो म उहाँहरूसित पनि यो कुरा बनाएको छु तर होइन अब चाहिँ यो नाम हुँदै हुँदैन यसका अरू हो भने उहाँहरूले शान्तिपूर्ण आन्दोलन गरेर अगाडि बढ्नुहुन्छ र भोलि जनतालाई कन्भिन्स गर्नुहुन्छ कन्भिन्स गरेर उहाँहरूले आगामी निर्वाचनमा बहुमत प्राप्त गरेर अथवा यी पार्लियामेन्टभित्र भएका 93 मान्छेलाई कन्भिन्स गरेर राख्नुहुन्छ होइन ढुङ्गामुढा गरेर अथवा खेदाएर अथवा निषेध गरेर चाहिँ कोही मान्छे कन्भिन्स हुन्छ जस्तो मलाई लाग्दैन त्यो बाटो उहाँहरू पनि जानुहुन्न सम आन्दोलनभित्र कहिलेकाहीँ घुसपेट हुन्छ घुसपेट भएका मान्छेले यस्तो गरेको हुनसक्छ हामीले उहाँहरूलाई पनि यो कुरा भनेका छौँ उहाँहरूले यसलाई महसुस पनि गर्नुभएको छ त्यसले गर्दाखेरि यो नामाकरण भन्ने कुरा चाहिँ हाम्रो चाहिँ आम पहिचानको विषयवस्तुमा कोशी चाहिँ हाम्रो आम पहिचान हो र त्यसको आधारमा राखिएको हो ओके अन्तिम प्रश्न जस्तै 3 महिना समथिङ कति दिन भएको छ यो आन्दोलन चलिरहेको होइन अब यो भइन्जेलसम्म मानव त एकजना बित्नु नै भयो होइन सहिद हुनुभयो अरू कति घाइते भएका छन् अनि त्यस पछाडि सँगसँगै जस्तै यो यो क्षेत्र नै अलिकति तनावग्रस्त भएको छ यहाँको आर्थिक बाटोहरू होला सामाजिक कुराहरू होला कति कुरा खलबलिएको होला कि सर होइन वार्तामा पहिलो वार्ता त बस्नुभयो तर यो एकदमै निष्कर्षविहीन टुङ्गो लागेन त्यो भएकोले धेरै कुराहरू एकदमै अलमलमा परेका छन् निष्क्रिय भएका छन् कतिपय काम कुराहरू यसको छोटो एकदम यसलाई सटिक रूपमा तपाईँहरू कहिलेसम्म यसलाई सक्नुहुन्छ त फेरि तपाईँहरूसँग त अहिले यो सरकारै अल्पमतमा पर्छ भनेर कुरा पनि अहिले नगर्ने हो कि जस्तो पनि उहाँहरूको कुरा सुनिन्छ कि गर्नु भएन भने फेरि गरौँला हजुर 5-7 दिनमा बहुमत भइहाल्छ सरकार बनिहाल्छ त्यो कुनै आपत्ति भएन एउटै मिटिङबाट सबै कुरा टुङ्गिन्थ्यो भने होइन टुङ्गिन्थ्यो भने यत्रो दिन लाग्दैन थियो पनि होला होइन अथवा उहाँहरूले भनेकै काम भइहाल्थ्यो होला यी सबै कुरा भएन नि त यहाँ पनि विविधता छ नि बोलबाद छ नि त बोलबादलाई विविधतालाई आत्मसात नगर्ने हो भने
चाहिँ मेरो यही कुरा हो यही मात्रै हुनु पर्छ भन्ने हो भने दुनियामा कहीँ पनि सम्भव छैन त्यो त्यसले गर्दा उहाँहरूले कुरा बुझ्नु पर्छ विविधता बहुलता बीचको एकता नै हाम्रो परिचय हो हैन हामी संयुक्त जाति भाषा धर्म संस्कृतिका मान्छेहरू छौँ हाम्रो साझा पहिचान भनेको धर्म संस्कृति जाति हुँदैन हाम्रो चाहिँ साझा पहिचान भनेको हाम्रो यहाँको माटो हुन्छ यहाँका प्राकृतिक सम्पदाहरू हुन्छ यहाँको हाम्रो भूगोल हुन्छ यहाँको हाम्रो चाहिँ माटो के भन्छ चाहिँ यो हाम्रो नेपाल भूगोलभित्र रहेका हाम्रा कुराहरू चाहिँ हाम्रो साझा पहिचान हुन्छ अब हामीले एउटा संस्कृति एउटा जाति एउटा धर्म एउटा भाषा चाहिँ यो साझा बनाउन खोज्यौँ भने त्यो चाहिँ नेपालमा सम्भव देखिँदैन अहिलेसम्म चार जात छत्तिस बाँडेको फुलबारी भनिन्छ जातीय विविधता धेरै छ यहाँ सांस्कृतिक विविधता छ यहाँ अहिले तपाईँ उसमै ल्याउनुहुन्छ भने पनि जातिहरूका विभिन्न बनाउ स्ट्रक्चर छन् ती कुरामा एउटै बनाउने प्रयास गऱ्यौँ भने त्यसले हामीलाई गलत निष्कर्ष पुर्याउँछ त्यो हाम्रो परिचय होइन भनेपछि आगामी अब दोस्रो वार्ताले चाहिँ केही मेरो विश्वास छ म योले बिस्तार हो एउटा चाहिँ सेल्फ लर्निङमा पुग्छ सुरक्षित अवतरण हुन्छ यसमा उहाँहरू पनि तयार हुनुहुन्छ अब आन्दोलनको नाममा हामीले चाहिँ ढुङ्गामडा तोडफोड गरिने काम चाहिँ हाम्रा बिचमा गरिनु पर्दैन भन्ने लाग्छ मलाई म यति कुरामा विश्वस्त छु ओके हस् यहाँलाई समय जानकारीको लागि धन्यवाद छ धेरै धेरै धन्यवाद ल तपाईँको लोकप्रिय मिडिया धन्यवादले जुन विषयवस्तु लिने बुझ्ने केही नबुझेका कुराहरूमा स्पष्ट पार्ने हुने मौका दिनुभयो त्यसको लागि तपाईँलाई धन्यवाद व्यक्त गर्छु धन्यवाद सर Thank you.